बिहीबार मन्त्री परिषदले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष गरेको सिफारिस यति बेला चर्चामा छ। मन्त्री परिषदको निर्णय बोकेर बिहीबार नै शीतल निवास पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान राजनैतिक गतिरोध अन्त्य गर्न संविधानको धारा 67(5) अन्तर्गतको सरकार निर्माणका लागि सिफारिस गर्नुभयो। प्रधानमन्त्रीको सचिवालयले यसलाई विपक्षीको चाहना अनुसार प्रधानमन्त्रीको कदमका रूपमा व्याख्या गरेको छ। यसैगरी सरकारले बिहीबार नै राष्ट्रपति समक्ष पेश गरेका 3वटा अध्यादेश मध्ये 2वटामा तत्कालै राष्ट्रपतिले स्वीकृत जनाउनु भएको छ भने एउटा यतिबेला अदालती भाषामा मुल्तबीमा परेको छ। सरकारले राष्ट्रपति समक्ष शपथ सम्बन्धी अध्यादेश 2078, कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 र नागरिकता सम्बन्धी अध्यादेश प्रस्तुत गरेको भए पनि राष्ट्रपतिले अघिल्ला 2 अध्यादेश मात्रै जारी गरेपछि यतिबेला राष्ट्रपतिको चासो बन्न नसकेको नागरिकता सम्बन्धी उक्त अध्यादेशले चर्चा कमाएको छ। तराईमध्ये सम्बद्ध राजनैतिक दल जनता समाजवादी जसपाको आधारभूत राजनैतिक मागका रूपमा वर्षौंदेखि अल्झिएको यो अध्यादेश जारी गरेर जसपाको साथ र सहयोग लिन प्रधानमन्त्री आतुर रहनु भएको विपक्षीहरूले आरोप लगाउन थालेका छन्। यस्तै सरकारले पेश गरेका सबै खाले प्रस्ताव र सिफारिसलाई आँखा चिम्लेर समर्थन गर्दै आउनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गर्न भने किन चाहनु भएन भन्ने सवाल पनि यतिबेला उठाइन थालेको छ। प्रतिनिधि सभामा यही प्रकृतिको विधेयक सुरुदेखि नै अड्किएर बसेको छ। विधेयकका सवालमा सिंगो संसद नै विभाजित अवस्थामा रहेको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि उक्त विधेयक संसदबाट अनुमोदित नहोस् भन्ने चाहिरहनु भएको सन्दर्भमा पछिल्लो पटक सरकार आफैले आफ्ना विगतका अडानलाई चिर्दै यस प्रकारको अध्यादेश जारी गर्न हतारिनुले अर्को सवाल खडा गरेको छ। जन्मसिद्ध आमा बुबाका सन्तानले पाउने नागरिकताको प्रकार र अंगीकृत नागरिकले अन्य नागरिक सरह राज्यबाट पाउने अधिकार सम्बन्धी व्यवस्था संसदमा थातिरहेको नागरिकता विधेयकका विवादित प्रावधान मध्येका हुन्। पछिल्लो पटक सरकारले राष्ट्रपति समक्ष पेश गरेको अध्यादेश पनि यही धरातलमा तयार भएकै कारण यतिबेला चर्चामा रहन पुगेको छ। सरकारले पेश गरेको यो अध्यादेशले जन्मसिद्ध आधारमा नेपाली नागरिकता प्राप्त गरेकाहरूको सन्तानले वंशजको आधारमा नागरिकता पाउने प्रावधानलाई समेटिदिएको छ। विगतको अन्तरिम संविधानले जन्मसिद्ध नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्ने व्यवस्था गरेको थियो। तर वर्तमान संविधानमा यो व्यवस्था हटाइएपछि मधेस केन्द्रित दल र राजनैतिक हस्तीहरूले नागरिकताको व्यवस्था सम्बन्धी अहिले कायम रहेको प्रावधानको विरोध गर्दै आएका थिए। नागरिकताको सन्दर्भमा अन्तरिम संविधान 2063 सालकै प्रावधान कायम राख्नुपर्ने माग जसपाको छ र अहिले जसपाको उक्त माग सम्बोधन गर्नकै लागि प्रधानमन्त्री ओलीबाट उक्त अध्यादेश ल्याइएको अड्कल काट्नेहरूको जामात पनि ठूलै छ। यो सँगै अध्यादेशले आमाको नामबाट पनि वंशजको नागरिकता पाउने व्यवस्था गरेको छ। बाबुको टुङ्गो नलागेका हजारौं युवा युवती संविधानकै कारण नागरिकता विहीन बनेकोमा अब उनीहरूको समेत नागरिकता प्राप्त गर्ने अधिकार सुनिश्चित भएको पनि बताइन थालेको छ। हुन त नागरिकता सम्बन्धी यो विवादलाई त्यति हलुका हिसाबले आम नेपालीले स्वीकार गरिहाल्ने अवस्था देखिँदैन। नेपालीहरूको आम बुझाइमा नागरिकताको प्रसङ्ग सोझै राष्ट्रवादसँग जोडिएर आएको छ विगतमा र स्वयं प्रधानमन्त्री ओलीले मुलुकमा चलाउनु भएको राष्ट्रियता र राष्ट्रवादसँग यसले प्रत्यक्षतः साइनो नगासेको पनि होइन। तर सत्ता र शक्तिको अहिलेको लडाईँमा प्रधानमन्त्री वा भनौं सरकारबाट नेपाली भावनासँग प्रत्यक्ष सरोकार राख्ने यस्तो संवेदनशील विषयलाई लहरकै शैलीमा पक्कै पनि ल्याइएको होइन होला। यसले राजनैतिक गुढार्थ बोकेको अर्थमा सरकारको यो कदमलाई बुझ्नुपर्ने हुन सक्दछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।